नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणले गर्दा विश्व नै प्रभावित भएको 10 महिना करिब बितेको छ। यो बीचमा नेपालमा पनि लामो समय लकडाउन त्यसपछिको निषेधाज्ञाले गर्दा विभिन्न क्षेत्रहरू थला परेको अवस्थामा थियो। अहिले कोरोना संक्रमण फैलिँदै गएको अवस्थामा पनि सरकारले लकडाउनलाई केही खुकुलो बनाएको छ र सार्वजनिक सवारी साधन जो नागरिकको पहुँचमा थिए ती सवारी साधन सामान्य नागरिकको पहुँचमा भएका सवारी साधन सञ्चालन भएपछि नागरिक गतिविधि बिस्तारै चलायमान बन्न थालेको छ। नेपालमा 2000, 3000 देखि 5000 सम्म दैनिक कोरोना संक्रमित देखिरहँदा नजिकिएको छ दशैं। दशैं नेपालीहरूको ठूलो चाड हो। काठमाडौँ उपत्यका सहित ठूलो जनशक्ति जो रोजगारीको सिलसिलामा अध्ययनको सिलसिलामा विभिन्न कारणले गर्दा शहरी क्षेत्रमा प्रवेश गर्दछ। त्यो जनशक्ति चाडपर्वको समयमा अझ विशेषतः दशैंको समयमा चाड परिवारसँग मनाउनका लागि घर जाने गर्दथ्यो र यसपालि केही नागरिकहरू काठमाडौँ उपत्यकाबाट लकडाउनको समयमा बाहिरिएको सरकारले बताइरहेको छ। केही नागरिकहरू अहिलेदेखि बाहिरिने क्रममा रहेका छन् भने अब दशैं लक्षित गरी जुन दशैंका आसपासका दिनमा हुने भिडभाडहरू कम भएको भन्दै सरकारले टिकट बुकिङका विषयमा निर्णय गर्नका लागि आवश्यक ठानिएको अवस्थामा मात्रै गर्ने भनेर बताइरहेको अवस्था छ। यो अवस्थामा समग्र यातायात व्यवस्थापन, टिकट बुकिङ, विशेषतः अग्रिम टिकट बुकिङको विषयमा हामी संवाद गर्न चाहन्छौँ। हामीसँग संवादको लागि यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसाल सम्पर्कमा रहनुभएको छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर साहब, नागरिक गतिविधि बिस्तारै चलायमान बनिरहेको छ। यातायात क्षेत्र खुलेपछि नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्। महान पर्व दशैं पनि नजिकिएको छ। हरेक वर्ष अग्रिम टिकट बुकिङ खुल्ने गर्दथ्यो। यसपालि तयारी के छ? अब गत वर्ष जस्तो अहिले त्यो स्थिति छैन। अहिलेको अवस्था विषम परिस्थिति छ भनेर यहाँले भनिहाल्नु भयो। अब गत वर्षसम्म यो दशैं तिहार र छठको बेलामा काठमाडौँ उपत्यकाबाट करिबन 20 लाख यात्रुहरू चाहिने दशैं तिहार र छठ पर्वको लागि काठमाडौँ उपत्यका बाहिर जाने गरेको डेटा छ हामीसँग। तर अहिले अब यसपालि यो कोरोनाको कारणले गर्दा यो संख्या चाहिँ निकै कम हुने देखिएको छ। यसको खास गरेर केही चाहिँ यात्रुहरू उपत्यका बाहिरै रहनु भएको र केही चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुसार पनि, अनुरोध अनुसार पनि अब केही यात्रुहरूले दशैं जहाँ छौँ त्यहीँ रहेर मनाउँ भन्ने पनि सरकारको नीति भएको हुनाले पनि धेरै यात्रुहरू यसपालि ट्राभल गर्नुहुन्न दशैं। हामीसँग डाक्टर लोकनाथ भुसाल संवादको क्रममा सम्पर्कमा रहनुभएको छ। उहाँ यातायात व्यवस्था विभागका प्रवक्ता रहनुभएको छ। उहाँसँग फेरि पनि हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्कबाट हामीले संवाद गर्ने तयारी प्रयास गरिरहेका छौँ। अग्रिम टिकट बुकिङका विषयमा काठमाडौँ उपत्यकाभित्र रहेका नागरिकहरूको जिज्ञासा रहेको पाइएको छ। यो विषयमा हामी उहाँसँग जवाफ लिने प्रयास गरिरहेका छौँ। काठमाडौँ उपत्यकाभित्र विभिन्न सिलसिलामा आएका नागरिकहरू घर फर्कनका लागि विगतमा दशैंमा ठुलो भिड लाग्ने गर्दथ्यो भने यसपालिको दशैंमा अलि जटिल परिस्थितिका कारण धेरै नागरिकहरू भिडभाड गरेर घर जाने मनस्थितिमा नभएको सरकारले अनुमान आकलन गरिरहेको छ र अग्रिम टिकट बुकिङ खुल्ला गर्ने विषयमा यातायात व्यवसायसँग पटक पटक सरकारले छलफल पनि गरेको थियो। दशैंको समयमा अग्रिम टिकट बुकिङ हरेक वर्ष पेचिलो बन्ने गरेको छ र अग्रिम टिकट बुकिङबाट पनि धेरै नागरिकहरूले विगतका समयमा शास्ति खेप्नु परेको उदाहरणहरू प्रस्तुत भइरहेका थिए, देखिरहेका थिए र नागरिकहरूले घर जाने समयमा काठमाडौँबाट पोखरा, त्यसै गरी पोखरा आसपासका सहर र केही सहरहरूमा भन्दा अन्य टाढा टाढाका अझ विशेषतः पश्चिमी क्षेत्रका र ग्रामीण क्षेत्रतर्फ जानको लागि र ग्रामीण क्षेत्र भएर जिल्ला सदरमुकामसम्म पुग्ने सवारी साधनहरू निकै थोरै सङ्ख्यामा चल्दा र सवारी पाए पनि सिट नपाइने लगायतका कारणले गर्दा टिकट पाउन नै मुस्किल हुने जस्ता समस्याले गर्दा नागरिकहरूको अघिल्ला वर्षका दशैं केही व्यक्तिहरूको खल्लो समेत बनिरहेको थियो। यसपालि बजारमा पनि चहल पहल खासै देखिएको छैन। सङ्क्रमण निकै नै सङ्ख्यात्मक रूपमा बढ्दै गएको अवस्था छ। अझ विशेष गरी देशका अन्य भूभागको तुलनामा काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या धेरै छ। देशमा कुल सङ्क्रमित पहिचान भएका मध्ये 50 देखि 60 अझ 70% सम्म पनि कुनै कुनै दिनमा
काठमाडौँ उपत्यकाभित्र देशका कुल सङ्ख्यात्मक सङ्क्रमितको सङ्ख्यामध्ये को हिस्सा रहने गरेको छ। हामीसँग यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भुषाल फेरि पनि सम्पर्कमा रहनु भएको छ। अब यसपालि हामी संवादकै क्रममा अगाडि बढिरहेका थियौँ। सरकारले अग्रिम टिकट बुकिङ खोल्ने नखोल्ने विषयमा अहिलेसम्म गरेको निर्णय चाहिँ के छ? हेलो भुषालजी, मलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर, मैले अलिकति तपाईँको प्रश्न बुझिनँ, फेरि भन्नु न। अग्रिम टिकट बुकिङ खुल्ला गर्ने नगर्ने विषयमा सरकारको पछिल्लो निर्णय के छ? अब यो बारेमा हामीले जुन नेपाल सरकारले भदौ 29 गते यो अग्रिम टिकट के अरे यो यातायातलाई जुन सञ्चालन गरेको छ, त्यसपछि चाहिँ त्यो आधा सङ्ख्या मात्रै यात्रु राख्ने र आधा 50% बढी भाडा लिने भनेर नेपाल सरकारबाट निर्णय भएको हो। त्यसपछि चाहिँ अब यो यातायातलाई के गर्ने भन्ने बारेमा अहिले चाहिँ लिखित रूपमा हामीलाई कुनै जानकारी प्राप्त भएको छैन। त्यस कारणले अहिले त्यही निर्णय नै कायम छ भनेर हामीले मान्नुपर्छ। भनेको केही दिन अगाडि स्वास्थ्य मन्त्रालयबाट अब सवारी साधनमा पनि लामो दूरीका सवारी साधनमा पहिलेकै अनुसार सिटभरि यात्रु राखेर चलाउनका लागि पाइनेछ भनेर भएको निर्णय अहिले कार्यान्वयन भइसकेको अवस्था चाहिँ होइन त्यसो भए? होइन, अहिले त्यो बारेमा हामीलाई लिखित जानकारी अझै यो यातायात व्यवस्था विभागलाई नेपाल सरकारबाट त्यस्तो निर्णय भएको भए त्यसको लिखित प्रति हामीलाई प्राप्त भएको छैन। त्यसकारण लिखित प्रति प्राप्त नभएसम्म हामीले यसबारेमा अरू थप कुरा बोल्न सक्दैनौँ। हामीसँग लामो दूरीका सवारी साधनले कति यात्रु बोकिरहेका छन्, स्वास्थ्य प्रोटोकल कति पालना भएको छ भन्ने विषयमा अनुगमन गर्ने संयन्त्र कस्तो छ अहिले? हाम्रो यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीसँग सहकार्य गरेर दैनिक रूपमा हाम्रो विभागबाट यस्तो अनुगमन हुने गरेको छ र अनुगमनको क्रममा कसैले चाहिँ नेपाल सरकारले जारी गरेको जुन निर्देशन छ त्यसको अवज्ञा भएको या उल्लङ्घन भएको पाइएमा त्यस्तो चाहिँ सवारी चालकहरूलाई, सवारी साधनको व्यवसायीहरूलाई हामीले कारबाही गर्ने गरेका छौँ। कानुन अनुसारको 7,000 रुपियाँसम्मको चाहिँ चिट काटेर त्यस्तो उहाँहरूलाई कारबाही गर्ने गरिएको छ। काठमाडौँ उपत्यकाभित्र मात्रै केन्द्रित छ कि काठमाडौँ बाहिर पनि भइरहेको छ अनुगमन? काठमाडौँबाट बाहिर जानेहरूको पनि हामीले गरेका छौँ र हामीले यस्तो चाहिँ यातायातको अनुगमन गर्नको लागि हामीले 753वटै स्थानीय तहहरू र 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई पनि यो चाहिँ नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकल र हाम्रो विभागबाट जारी भएको जुन यातायात सञ्चालन निर्देशिका छ त्यसको चाहिँ पालन भए नभएको अनुगमन गर्नको लागि हामीले स्थानीय तह र स्थानीय प्रशासनलाई अनुरोध गरेर पत्राचार पनि गरेका छौँ। विशेष त काठमाडौँ उपत्यका भन्दा बाहिरी जिल्लामा यसको कार्यान्वयनको अवस्था निकै कमजोर छ भन्ने सुनिएको छ, देखिएको छ नि। अब यसमा यो प्रदेशभित्रको यातायातको अनुगमन गर्ने काम सम्बन्धित प्रदेश सरकारको पनि जिम्मेवारी हुन्छ र स्थानीय तहभित्रको हेर्ने स्थानीय सरकारहरूको पनि जिम्मेवारी हुन्छ र हामीले खास गरेर यो मध्यम र लामो दूरीमा चल्ने र अन्तर प्रदेश भएर चल्ने यातायातहरूको हामीले चाहिँ अनुगमन गर्छौँ। अरू चाहिँ प्रदेशभित्र चल्ने यातायातहरूको सम्बन्धित प्रदेश सरकार र स्थानीय तहभित्र चल्नेहरूको स्थानीय तहहरूले पनि यसको अनुगमन गर्नुपर्दछ। काठमाडौँ उपत्यकाभित्रै पनि केही सवारी साधनमा सङ्ख्यात्मक रूपमा मानिस नागरिक नै कम चढेका छन्, केहीमा चाहिँ त्यहाँ चाहिँ चढ्नै पर्ने बाध्यता भएका र काठमाडौँ उपत्यकाका पनि त्यो रुटमा थोरै सवारी चल्ने ठाउँमा त अझै पनि नागरिकहरू सिटभरि चढेकोदेखि उभिएकोसम्मको पनि स्थिति देखिएको छ। हाम्रो अनुगमन किन त्यहाँसम्म पुगिरहेको छैन? हामीले अनुगमन गरेका छौँ दैनिक रूपमा र हाम्रो अनुगमनमा मैले अघि पनि भने हाम्रो अनुगमनको क्रममा यदि त्यस्तो भएको पाइएमा हामीले ट्राफिक प्रहरीको सहकार्यमा यो चाहिँ त्यस्तो गर्ने बेला कारबाही गर्ने गरेका छौँ र यसमा यातायात व्यवस्था विभागको तर्फबाट मैले सबै सरकारवालाहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने अब यो यातायात व्यवसायीले भन्दा पनि यसमा चाहिँ यो सबै 3 पक्षकै भूमिका हुन्छ। यातायात व्यवसायी, सवारी चालक, सहचालक र यात्रुहरू पनि यसमा चाहिँ एउटा चाहिँ मुख्य सरोकारवाला भएको हुनाले यदि बस फुल छ भने, सवारीका साधनहरू फुल भएका छन्, एउटा सिटमा 2 जना भन्दा बढी राखिएको छ भने त्यस्तो बसमा चाहिँ त्यस्तो सवारीका साधनमा नचढ्नु हुन र अर्को सवारीको साधन नआउन्जनी वेट गर्नु हुन मैले चाहिँ यात्रीहरूलाई पनि हार्दिक अनुरोध गर्छु। यो हाम्रो यातायात कानुन कार्यान्वयन गर्ने निकाय यहाँहरूको भूमिका त सशक्त भन्दा पनि अलिकति कम प्रभावकारी देखियो नि। होइन, सरकारको प्रभावकारी होइन, हामीले अनुगमन गरेका छौँ र नेपाल सरकारका सबै निकायबाट खास गरेर स्वास्थ्य मन्त्रालय र हाम्रो
भौतिक पूर्वाधार मन्त्रालयबाट बारम्बार हामीले यो सूचनाहरू सम्प्रेषण गरेका छौँ। यो कोभिडको सङ्क्रमणको लागि हामीले भिडभाड नगरौँ, स्वास्थ्य प्रोटोकलहरू पालन गरौँ भनेर भनेका छौँ। त्यस कारणले यो सरकारको तर्फबाट अनुगमन पनि गरिरहेका छौँ हामीले। त्यस कारण सरकारको भूमिका कमजोर भएको होइन। यसमा नागरिकहरूले पनि यात्रुहरूले पनि अलिकति जिम्मेवार भएर यात्रा गरौँ भन्ने हाम्रो विभागको अनुरोध छ। व्यवसायसँग पनि यहाँहरूको पटक पटक सल्लाह हुन्छ, व्यवसायहरूले जिम्मेवारिता प्रस्तुत नगर्नु भएको हो त्यसो भए? हजुरको प्रश्न बुझिएन, फेरि भन्नु। व्यवसायहरूसँग पनि सिट क्षमता अनुसार यात्रु राख्ने विषयमा, अधिक भाडा लिने विषयमा संवाद छलफल सहकारी यहाँहरूको भइ नै रहेको थियो। तर सो निर्णय कार्यान्वयन नगरिकन उनीहरूले बढी यात्रु अलिकति बढी कमाउनका लागि बोक्ने जस्तो प्रवृत्ति देखाउँदाखेरि उनीहरू चाहिँ हुनुपर्ने जति जिम्मेवार नभएका हुन्। उहाँहरू व्यवसायी हो, तर नेपाल सरकारले जारी गरेको निर्देशनहरू उहाँहरूले पालन गर्नुपर्छ र उहाँहरूले अलिकति अब त्यस्तो फाइनेन्सियल गेनको लागि त्यस्तो बढी यात्रुहरू राख्नु भएको रहेछ भने कानुनअनुसार उहाँलाई कारवाही हुन्छ। र यसमा चाहिँ उहाँहरूले चढाउँछु भनेर मात्रै हुँदैन, यसमा यात्रुहरू चढ्नु पनि पर्ने हुन्छ। त्यस कारण यसमा डिमान्ड र सप्लाई दुइटै पक्ष छ। त्यस कारणले सप्लाई पक्ष यसमा यात्रुहरू हुनुहुन्छ। त्यस कारण यात्रुहरूले स्वास्थ्य प्रोटोकलको उल्लङ्घन गर्ने गरेर सवारीका साधनहरूमा यात्रा नगर्नु हुन हामी अनुरोध गर्छौँ। यात्रुलाई त बाध्यता पनि छ नि डाक्टर साहब, त्यहाँनिर एउटा सवारीले पहिला उभिएर एउटा किसिमको व्यवस्थाले सवारी साधनमा यात्रु बोकिरहेको थियो। त्यो ठाउँमा त्यही सङ्ख्याका नागरिकहरू त नभनौँ, थोरै मात्रै सङ्ख्या घटे पनि केही व्यक्तिहरू त असहज तरिकाले यात्रा गर्नुपर्ने अवस्था त छ नि। सवारी साधनको कमीले होस् वा व्यवस्थापनको लागि हामीले पुर्याउन नसकेको ध्यानले गर्दाखेरि होस् वा हामीले त्यहाँनिर गर्न नसकेको व्यवस्थापनले गर्दाखेरि पनि नागरिक त सवारीमा चढ्न बाध्य त छन् नि। फेरि त्यसै गरी त्यो निश्चित रूपमा यहाँले भनेको सही हो, तर यस्तो विषम परिस्थितिमा हामीले धेरै असहजताका बीचबाट हामीले बाँच्नु परेको छ र आफ्नो जनजीवनलाई चलाउनु परेको छ। त्यस कारण यात्रुहरूले पनि अलिकति कष्ट सहेर अलिकति समय पुरेर भए पनि अर्को बसमा यात्रा गर्न र भिडभाड गरेर यात्रा नगर्नु हुन हामीले अनुरोध गर्छौँ। ठिक छ, अब हामीले सुरुवातमा गरेको कुराकानी अलिकति स्पष्ट भएको छैन भन्ने महसुस भएको छ। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। विभिन्न जिल्लामा पनि सवारी साधन खुलेका छन्। काठमाडौँ आउन र जानको लागि अहिले साह्रै कठिन छैन। तर दसैँको बेलामा हामीसँग उहाँ सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखा परेको छ। उहाँ यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषाल रहनु भएको छ। उहाँसँग हामी फेरि पनि संवादलाई अगाडि बढाउँछौँ। अब हामी दसैँ लक्षित केही कुराकानी गरौँ। काठमाडौँ उपत्यकामा सङ्क्रमण बढेको छ। विभिन्न जिल्लामा जानका लागि केही नागरिकहरू चाहिरहेको पनि अवस्था छ। अब दसैँको समयमा धेरै नागरिकहरू बाहिरिँदैनन् भनेर सरकारले अनुमान त गरिरहेको छ। यद्यपि व्यवस्थापनको लागि अहिले के गरिँदैछ, के भइरहेको छ? अहिले यसलाई दुईटा पक्षबाट हेरौँ। एउटा मैले अघि पनि अलिकति डेटा प्रस्तुत गरेँ। यहाँ गत वर्ष करिबन 20 लाख व्यक्तिहरू यो दसैँ तिहार र छठ पर्वको लागि काठमाडौँबाट बाहिरिङ गरेकोमा यो वर्ष 4-5 लाख मात्रै जाने भन्ने हाम्रो मोटामोटी अनुमान छ। र यो चाहिँ नै यो 20 लाख यात्रुलाई व्यवस्थापन गर्नको लागि अग्रिम बुकिङ गर्ने चाहिँ व्यवस्था रहिआएको हो। तर अब 4-5 लाख यात्रुहरूको लागि यो आवश्यक पर्छ कि पर्दैन भन्ने कुरा आफैमा महत्त्वपूर्ण हुन्छ र यसको लागि हामीले यातायात व्यवसायीहरूसँग पटक पटक छलफल गरेका छौँ र आवश्यकता अनुसार चाहिँ हामीले अग्रिम बुकिङ खोल्ने भनेर यातायात व्यवसायीहरूसँग हामीले समझदारी गरेका छौँ। र अहिलेसम्म बालाजु बस पार्क लगायतको यो काठमाडौँ उपत्यकामा आउने र जाने पोइन्टहरूको अवस्था हेर्दाखेरि अहिलेसम्म यात्रुहरूको चाप भएको अवस्था छैन। यो यात्रुहरू यात्रा गर्ने यात्रुहरूको नै डिमान्ड कम छ। त्यसकारण डिमान्ड माग कम भएपछि हामीले आपूर्ति पक्षमा पनि अब थोरै बस अथवा सिधै टिकट काटेर जाने व्यवस्थाले नै पुग्ने जस्तो अहिलेसम्म अवस्था देखिन्छ। तर पर्सि हाम्रो जुन यो घटस्थापनादेखि हाम्रो नवदुर्गाको सुरुवात हुन्छ, यो नवदुर्गाको दिनदेखि चाहिँ नि यदि चाहिँ त्यस्तो धेरै माग आएमा हामीले अनलाइन के अरे हामी अग्रिम बुकिङमा जानको लागि पनि हामी पूर्णतया तयार छौँ। यातायात व्यवसायीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। अब अग्रिम बुकिङ हुने अवस्थामा चाहिँ नागरिकहरू बस पार्कमै पुग्नुपर्ने हो कि त्यसको लागि के व्यवस्था छ? अब अहिलेसम्म उहाँहरू चाहिँ अग्रिम टिकट लिनको लागि अब धेरै जसो यातायात व्यवसायीहरूले अहिले पनि अनलाइन टिकटिङ गर्ने जुन सिस्टम हो त्यसलाई चाहिँ अहिले पनि कार्यान्वयनमा नल्याएको कारणले उहाँहरूले चाहिँ अब बस पार्क अथवा उहाँहरूका टिकट बुकिङ काउन्टरहरू जहाँ छन् त्यही काउन्टरमै गएर टिकट लिनुपर्छ। तर यो बिचमा चाहिँ हामीले केही बस व्यवसायीहरूलाई अनुरोध गरेर खास गरेर
पर्यटन क्षेत्रमा चल्ने जुन बसहरू छन् ती बस व्यवसायहरूमध्ये अहिले अहिले 30-35 जति यातायात व्यवसायीहरूले अहिले अनलाइनबाट पनि टिकट बिक्री गरिरहनु भएको छ। त्यो सेवा पनि नागरिकहरू यात्रुहरूले लिन सक्नुहुन्छ र अरू अरू यातायात व्यवसायीहरूको सन्दर्भमा उहाँहरूले अहिले चाहिँ बालाजु बस पार्क अथवा उहाँहरूले राखेको टिकट काउन्टरहरूमा गएर भौतिक रूपमै टिकट किन्न पर्ने अहिले बाध्यता छ। तर कर्मशः हामीले विभागको तर्फबाट यो बारेमा पनि हामीले एउटा यसको कानुनी व्यवस्था गर्नको लागि एउटा कार्यविधि पनि हामीले अस्ति मात्रै जारी गरेका छौँ। अस्ति मात्रै हामीले स्वीकृत गरेर यसलाई कार्यान्वयनमा पनि ल्याएका छौँ र यो कार्यविधि अनुसार अब अनलाइन टिकटिङ सिस्टम नभएका यातायात व्यवसायीहरूले पनि बस व्यवसायीहरूले पनि अब अनलाइनबाट टिकट किन्ने बेच्ने सिस्टम डेभलप गर्न हामीले अनुरोध गरेका छौँ र यो कार्यविधि अनुसार पनि उहाँहरूले गर्नै पर्ने हुन्छ। अब यसको लागि केही समय लाग्न सक्छ। अहिले दसैँकै लागि यो सबै सुविधा यात्रुहरूलाई यहाँनिर रोकेर यहीँनिर जोड्न चाहन्छु। अघिल्लो वर्षको चैतदेखि लकडाउन भयो, हामी अप्ठ्यारो परिस्थितिमा छौँ, सबैजनाले स्वीकार गरेका छन्, सरकारले देखिरहेको छ, हेरिरहेको छ। यत्रो 6-7 महिनासम्म पनि हामी यति व्यवस्थापनको लागि पनि किन तयारी गर्न सक्दैनौँ? हामीसँग दूरदर्शिताको अभाव देखियो नि। होइन, हामीले यो तयारी गरेका छौँ। यो तयारी गर्नकै लागि हामीले यो पहिला त यसको कानुनी व्यवस्था हुन पर्यो। यो कानुनी व्यवस्थाको लागि हामीले यो असाध्यै द्रुत प्रक्रियाबाट हामीले एउटा कार्यविधि जारी गरेका छौँ। अब यो कार्यविधिमा टेकेर आवश्यक पर्ने यसको संरचना पनि हामीले मोटामोटी रूपमा विभागले पनि यो अनलाइन टिकटिङ सिस्टमको मोनिटरिङ गर्ने सिस्टम पनि हामीले यसको सफ्टवेयर पनि डेभलप गरेका छौँ र व्यवसायीहरूमध्ये केही व्यवसायीहरूले त गरिसक्नु भएको छ। अब बाँकी रहेकाहरूले पनि ग्रेजुअल्ली यो गर्दै जानुहुन्छ। त्यस कारणले यो चाहिँ द्रुत गतिबाट भइरहेको यहाँलाई जानकारी गराउँछु। हरेक वर्ष अग्रिम टिकट बुकिङ भने पनि नागरिकहरू सोही अनुसार सुविधा नपाएर गइरहेका थिए। यसपालि खोल्ने नखोल्ने बिचमा अन्यल त छ, तर धेरै भाडा लिने चाडपर्वको समयमा यो क्रम हरेक वर्ष रहन्छ। अहिले पनि अतिरिक्त भाडा लिनका लागि सरकारले छुट दिएको अवस्था छ। यस्तो प्रकारको प्रवृत्ति देखाउने यातायात व्यवसायी वा सवारी चालक वा सहचालकमाथि चाहिँ हामी कसरी प्रस्तुत हुँदैछौँ? अहिलेको हाम्रो योजना के छ? यदि तोकिएको भाडा दरभन्दा बढी भाडा दर लिएको भए तुरुन्त ट्राफिक प्रहरीको 103 नम्बरमा सम्पूर्ण यात्रुहरूलाई फोन गर्न हामीले अनुरोध गर्छौँ र यदि कुनै यातायात व्यवसायी अथवा सवारी चालकहरूले तोकिएको भाडा दरभन्दा बढी ल्याएको भए उहाँहरूलाई हामीले कानुन अनुसार अवश्य कारबाही गर्छौँ। त्यसको लागि हाम्रो संयन्त्र के छ अनुगमनको लागि, त्यसको समग्र व्यवस्थापनको लागि? अब यसको अनुगमन गर्नको लागि हाम्रो ट्राफिक प्रहरी पनि हामीसँगको सहकार्यमा हुनुहुन्छ र हामीले पनि अब यो यात्रु सहायता कक्ष भनेर यो 10वटा जति ठाउँमा हामीले भोलिदेखि यात्रु सहायता कक्ष भनेर खोल्दैछौँ। मेन नाकाहरूमा जस्तो कोटेश्वरमा, गौशालामा, चाबेलमा, त्यस्तै गरेर बस पार्कमा, कलङ्कीमा र नागढुङ्गामा हामीले यो यात्रु सहायता कक्ष भनेर खोल्दैछौँ। यदि त्यस्तो बढी भाडा लिएको अथवा तोकिएको सङ्ख्याभन्दा बढी यात्रुहरू राखेको पाइएमा त्यहाँबाट पनि अब त्यस्तो यात्रुहरूले त्यो हाम्रो यात्रु सहायता कक्षबाट पनि सेवा लिन सक्नुहुन्छ। विगतका वर्षमा कस्तो पनि अवस्था देखियो भने एक ठाउँबाट अर्को ठाउँमा जानको लागि 1000 रुपियाँ भाडा छ भने त्यो मान्छे नगई नहुने खालको मनोविज्ञान सहचालक वा चालकहरूले देख्छन्, बुझ्छन् भने तपाईँ चाहिँ 1500 रुपियाँ तिर्नुहुन्छ भने हिँड्नुहोस् नभए नहिँड्नुहोस् भन्ने खालको, सवारी साधन कम छ भन्ने खालको एक हिसाबको मनोवैज्ञानिक त्रास देखाएर पनि बढी भाडा वसुल गरेको पाइएको थियो। यसपालि अग्रिम टिकट बुकिङ नखुल्दाखेरि यस्तो परिस्थिति अझ बढ्न सक्ने आशंका बढिरहेको छ। विज्ञ तहबाट पनि यस्तै चिन्ता व्यक्त भइरहेको छ। सवारी नपाएर अतिरिक्त भाडाभन्दा पनि अझ बढी भाडा तिरेर जानुपर्ने अवस्था त बन्दैन नि यसपालि? त्यस्तो बन्दैन। त्यस्तो धेरै टिकट खोज्ने यात्रुहरू भएमा यातायात व्यवसायीहरूले पनि हामीले जति पनि बस तुरुन्तै उपलब्ध गराउन सक्छौँ। त्यस्तो चापाचाप गरेर भिडभाड गरेर यात्रा गर्ने अवस्था रहँदैन र यदि कसैले कुनै चाहिँ रुटमा एउटा मात्रै गाडी चल्ने रहेछ दिनमा अथवा विविध कारणले गर्दाखेरि कसैले पनि बढी भाडा लिएको चाहिँ जानकारी भएमा हामीले ट्राफिक प्रहरीको 103 नम्बरमा फोन गर्नुहुन सम्पूर्ण यात्रु महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अब पोखरा, चितवन जस्ता सहरमा त विगतका वर्षमा अग्रिम टिकट बुकिङ खुल्दा नखुल्दा पनि समस्या थिएन, तर पश्चिमतर्फ, सुदूरपश्चिमतर्फ, पूर्वी भेगतर्फ काठमाडौँबाट विभिन्न लामो दूरीका अझ त्योभन्दा पनि धेरैवटा जिल्ला छिचोलेर टाढा पुग्नुपर्ने पहाडी भेगका नागरिकहरूले हरेक वर्ष शास्ति खेप्दै आएका थिए। उनीहरूको लागि यो वर्ष समस्या नहोस् भन्नका लागि हामीले कसरी सोच्दैछौँ? अघिल्लो वर्ष पनि यहाँलाई जानकारी गराउँ, हामी रिपोर्टिङको क्रममा जाने बेलामा
अग्रिम टिकट बुकिङ खुलेको 1 दिनमा 2 दिनमा नै त्यहाँसम्म पुग्ने सवारी साधन छैन भनेर सूचना टाँसिसकेको अवस्था हुन्थ्यो। त्यसको लागि हामी केही व्यवस्था गर्दैछौँ यसपालि? होइन, हामीले त्यसको लागि विशेष व्यवस्था भन्दा पनि हामीले यातायात व्यवसायीहरूसँग यसको लागि हामी चाहिँ निरन्तर सम्पर्कमा छौँ र यात्रुहरूको त्यस्तो चाप भएको अवस्थामा हामीले बस यो टिकट काउन्टरको म्यानेज गर्ने बालाजु बस पार्कको अपरेटरसँग पनि हामी लोच्छे प्रणालीसँग पनि हामी सम्पर्कमा छौँ र उहाँहरूको दिएको रिपोर्टको आधारमा आवश्यक पर्यो भने हामीले तुरुन्तै चाहिँ त्यस्तो थप बसहरूको व्यवस्था गर्न सक्छौँ। त्यसको लागि हामीले यातायात व्यवसायीहरूसँग पनि कुरा गरेका छौँ। अब यहाँनिर सङ्क्रमण बढ्दै गएको छ, काठमाडौँ उपत्यकाभित्र सङ्क्रमित बढेका छन्। अघिल्लो पटक पनि लकडाउनकै बेलामा केही नागरिकहरू काठमाडौँबाट बाहिरिएका थिए, अहिले दसैँमा पनि केही नागरिक त पक्कै बाहिरिन्छन्। उनीहरू काठमाडौँ भित्रिन पाइएला कि नपाइएला भन्ने चिन्ता बढी देखिन्छ। सरकारको तर्फबाट यहाँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? अब यसरी जाँदाखेरि सकभर अब स्वास्थ्य मन्त्रालयको अनुरोध अनुसार सकभर जहाँ छौँ त्यहीँ बसेर दसैँ मनाऊँ। यदि विविध कारणले यहाँहरूलाई दसैँ तिहार छठको पर्व मनाउनको लागि आफ्नै घर जानुपर्ने अवस्था छ, यात्रा गरेर जानुपर्ने छ भने सुरक्षित रूपमा जाउँ। नेपाल सरकारले र हाम्रो विभागले जारी गरेको जुन स्वास्थ्य सम्बन्धी मार्गदर्शनहरू छ त्यसलाई पालन गरौँ, भौतिक दूरी कायम गरौँ र यो सेनिटाइजर मास्कहरू प्रयोग गरेर सुरक्षित रूपमा आफ्नै घरबाट खानेकुराहरू पनि लिएर जाउँ। बाटोमा होटलमा खाँदाखेरि त्यहाँबाट पनि सङ्क्रमण फैलिन सक्ने हुन्छ। त्यसकारण हाम्रो विभागले पनि खानाहरू घरबाटै लिएर जानको लागि पनि हामीले योभन्दा पहिला पनि हार्दिक अपिल गरेका छौँ। यसरी यात्रा गरौँ, सुरक्षित रूपमा गरौँ र अब चाहिँ नि यो हामी विषम परिस्थितिमा छौँ, यही अनुसार यहाँहरूले सचेततापूर्वक यात्रा गरौँ भन्ने। यो अलिकति कूटनीतिक प्रकारको जवाब हो। स्पष्ट तरिकाले काठमाडौँबाट विशेष कारणले आफन्त भेट्नै पर्ने भएर मात्रै अहिले बाहिरिन्छन् नागरिकहरू, मनोविज्ञान त्यो देखिएको छ। यहाँहरूको अनुमान पनि त्यही आधारमा गरिएको हो। उनीहरू काठमाडौँबाट बाहिर गएपछि काठमाडौँ भित्रै नै पाइँदैन कि भन्ने चिन्तालाई चाहिँ यहाँ के जवाब दिनुहुन्छ? काठमाडौँ भित्रिनको लागि पनि त्यस्तो समस्या हुँदैन। यातायात व्यवसायीहरूसँग पर्याप्त बसहरू छ। उहाँहरूले चाहिँ अब आफ्नो फर्किने सेड्युल कहिले हो त्यो अनुसार चाहिँ व्यवस्थापन गरेर यात्रा गर्न हामी अनुरोध गर्दछौँ। काठमाडौँ भित्रिनै नपाउने गरी पिसिआर रिपोर्ट माग्नेदेखि अनेक किसिमका समस्या हुन्छ कि भन्ने खालको पनि चिन्ता छ। सरकारले के सोचिरहेको छ, यहाँहरूसँग कसरी समन्वय हुँदैछ? यो पिसिआर रिपोर्ट चाहिने नचाहिने कुरा यो स्वास्थ्य मन्त्रालयबाट निर्णय हुने कुरा हो। त्यस कारणले यसको लागि यहाँले स्वास्थ्य मन्त्रालयका सम्बन्धित पदाधिकारी यहाँहरूसँग समन्वय के भइरहेको छ भनेर सोध्दैछु, समन्वय शब्दलाई बिचमा घुसाएर। अब अहिले हाम्रो त्यस्तो प्रत्यक्ष रूपमा स्वास्थ्य मन्त्रालयसँग अहिले हाम्रो समन्वय भएको छैन, तर आवश्यकता अनुसार हामीले उहाँहरूसँग समन्वय गर्नेछौँ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँ एभेन्यू टिभी नेटवर्क र यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग डाक्टर लोकनाथ भुषाल सम्पर्कमा रहनु भएको थियो। उहाँ यातायात व्यवस्था विभागका प्रवक्ता हुनुहुन्छ र अहिलेको अवस्थामा काठमाडौँबाट बाहिरिनका लागि सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गर्नका लागि घटस्थापनाको दिनभन्दा अघिल्लो दिनको विभिन्न क्षेत्रमा चाप बढेको अवस्थामा चाहिँ अग्रिम टिकट बुकिङ जुनसुकै बेला खोल्नको लागि यातायात व्यवसायीसँग सम्पर्क र संवाद भइरहेको जानकारी उहाँले गराउनु भएको छ। त्यसैगरी अधिक भाडा लिने र सरकारले तोकेको भन्दा धेरै भाडा लिने सवारी साधनलाई कारवाही गर्नको लागि पनि सरकारले तयारी गरेको जानकारी छ। त्यसैगरी विभिन्न ठाउँमा बढी भाडाको विषयमा जानकारी लिनको लागि पनि यात्रु सहायता कक्ष काठमाडौँ उपत्यकामा र काठमाडौँ उपत्यका बाहिर पनि जानकारी लिने संयन्त्र परिचालन गर्नको लागि पनि तयारी भइरहेको जानकारी आएको छ। तर सङ्क्रमण बढेको अवस्थामा सम्भव भएसम्म घरमै बसेर त्यसैगरी जहाँ छौँ त्यही यथास्थितिमा दसैँ मनाउन आवश्यक भएको सरकारले बताइरहेको छ। आजलाई यो क्रम सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।